नमस्कार दर्शक वृन्द, आज मध्याह्न सम्मका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरु। सोलुखुम्बुबाट काठमाडौँ उडेको मनाङ एयरको हेलिकप्टर जिल्लाकै लमजुरा क्षेत्रमा दुर्घटना। हेलीमा एक नेपाली पाइलट र पाँचजना मेक्सिकोका यात्रु सवार रहेकोमा पाँचजनाको शव भेटियो। हेली रुखमा ठोकिएर दुर्घटना भएको प्रारम्भिक अनुमान। प्रधानमन्त्री प्रचण्डको एउटा अभिव्यक्तिलाई लिएर राष्ट्रसभामा विगत छ दिनदेखिको जारी अवरोध खुल्यो। छ दिनसम्म राष्ट्रसभामा भएको अवरोधका कारण बजेटमाथिको छलफल प्रभावित भएकाले मंगलबार एकै दिन 16 मन्त्रालयको बजेटमाथि छलफल राखियो। बालवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिना आरोपमा सीआईबीद्वारा थप दुईजना पक्राउ। पक्राउ पर्नेमा मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन नासु योगराज पौडेल र पूर्व खरिदार नारायण दास मिश्र। प्रकरणमा पक्राउ पर्नेको संख्या 14 पुग्यो। ललिता निवास जग्गा प्रकरणमा अब पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको पनि बयान लिने प्रहरीको तयारी। प्रहरीले संचार सचिव कृष्ण बहादुर राउतलाई पक्राउ गरेर तत्कालीन समयमा निर्णय प्रक्रियामा सहभागी उच्च अहुदाका राजनीतिज्ञहरूलाई बयानमा बोलाउने आधार तय गर्दै। बालबाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणमा कसुर देखिएका दोषीलाई कारवाही हुनुपर्ने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। नाम आउने बित्तिकै आफूले बदमाशी गरेको छैन भन्ने आती हाल्नुपर्ने अवस्था नहुने उल्लेख। लगातार दुई दिनसम्म हेर्न नभ्याइनेमा परेको कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति विरुद्धको रिट आज पनि हेर्न नभ्याइनेमा न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासमा परेको उक्त रिट बिहानै हेर्न नभ्याइने भन्दै स्थगित। नेपाली सेनाको अधीनमा रहेको स्वयम्भू बारूद खानाको बाटो काठमाडौँ महानगरपालिकाद्वारा 20 वर्षपछि खुला। बारूद खाना जर्मन क्वार्टरको कम्पाउन्डभित्रबाट मूल सडकसँग जोडिने सडक महानगर प्रमुख बालेन शाहले प्रधान सेनापतिलाई भेटेर पहल गरेपछि खोल्न सहज। विभिन्न समयमा सड़क व्यापारीहरूसँग अभद्र र अमानवीय व्यवहार गर्ने नगर प्रहरीलाई काठमाडौँ महानगरपालिकाले गर्यो कारवाही। सड़क व्यापारीसँग अभद्र व्यवहार गर्ने 7 करारका नगर प्रहरीलाई जागिरबाट हटाइँदा स्थायी सेवामा रहेका 5 निलम्बित। भारतको उत्तराखण्ड प्रदेश पिथौरागढ जिल्लाको छिरकिल्लामा रहेको धौलीगङ्गा जलविद्युत परियोजना बाँध खोल्दा महाकाली तटीय क्षेत्रमा कटान सुरु। भारतले नेपालभन्दा अग्लो तटबन्ध निर्माण गर्दा बहाव नेपालतर्फ मोडिएकाले तटबन्धमाथि पानी पुग्ने सम्भावना उच्च। सतर्कता अपनाउन अपील। भारतमा गएको पहिरोमा परेर एकै परिवारका 3 नेपालीको ज्यान गयो। पहिरोमा परेर रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 9 टुनी बोटका 48 वर्षीय दीप बहादुर ओली, उनकी श्रीमती भीमा र 17 वर्षीय छोरा मोहनको ज्यान गयो। शव नेपाल ल्याउने तयारी हुँदै। चालु आर्थिक वर्षको निर्धारित समयमा खर्च गर्न नसकेपछि कर्णाली प्रदेशमा 10,69,53,14,808 रुपियाँ बजेट फ्रिज। 8 मन्त्रालयमा सबैभन्दा बढी ऊर्जा तथा जलस्रोत विकास मन्त्रालयले बजेट खर्च गर्यो। ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम बढी भएपछि राष्ट्र ब्याङ्कले फेरि बजारबाट रिभर्स रिपो मार्फत 20 अर्ब रुपियाँ झिक्ने। प्रणालीमा हाल करिब 4 खर्ब बढी लगानी योग्य रकम थुप्रियो। ब्याङ्किङ प्रणालीमा पैसा थुप्रिएपछि अन्तर ब्याङ्क दर ट्रेजरी बिलको दर पनि घट्दै। नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय वरियता खस्कियो। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल एक स्थान तल झरेर 15 स्थानमा पुग्यो। आइसिसीले सार्वजनिक गरेको टिम अफ दि टुर्नामेन्ट वर्ल्ड कप क्वालिफायरमा नेपालका कुनै पनि खेलाडी पर्न सकेनन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र व्याग्नर प्रमुख येवगेनी प्रिगोजिन बीच क्रेमलिनमा भेटवार्ता। प्रिगोजिनसँग वार्तामा व्याग्नर समूहको व्यवस्थापन, उनीहरूको रोजगारी र अब लडाईँमा हुन सक्ने संलग्नता लगायतका विषयमा छलफल। र विद्रोही समूह इस्लामिक स्टेटसँग सम्बन्ध रहेको आरोपमा तुर्किएको सुरक्षा निकायद्वारा 22 विदेशी नागरिक पक्राउ। आइएससँग सम्बन्ध रहेका अरू केहीको खोजी जारी। आतंकवादी समूहले मुख्य गरी सिरियादेखि इराकका भागमा ठूलो संगठन बनाएर गतिविधि गर्दै। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।